नमस्कार साथीहरु, म प्रतीक। वेलकम टु तपाईहरुको च्यानल न्यू आईपीओ अपडेटमा। आज हामी यस भिडियोमा चाहिँ एनएमबी क्यापिटलले निष्कासन गर्न लागेको एउटा नयाँ म्युचुअल फन्डको बारेमा कुरा गर्ने छौं। र साथै तपाईहरुले बजारमा चाहिँ एसआईपी को बारेमा सुन्नु भएको होला र एसआईपी ले यति रिटर्न दिन्छ उति रिटर्न दिन्छ भनेर। एसआईपी भनेको एउटा म्युचुअल फन्ड नै हो साथीहरु, जसमा चाहिँ हामीले एसआईपी द्वारा लगानी गर्ने गर्छौं। त्यसैले म्युचुअल फन्डलाई एउटा अलिकति सेफेस्ट इन्भेस्टमेन्ट पनि मान्न सकिन्छ, यानी कि तपाईले डाइरेक्ट चाहिँ शेयरमा लगानी गर्नुभन्दा तपाई चाहिँ नयाँ बिगनर हुनुहुन्छ भने तपाईले शेयरमा लगानी डाइरेक्ट गर्नुभन्दा तपाईले म्युचुअल फन्डमा लगानी गरेर चाहिँ आफ्नो पैसालाई अलिकति सेफ र ग्रोथ गर्न सक्नुहुनेछ। र तपाईले म्युचुअल फन्डमा लगानी गर्नुभयो भने एउटा लङ टर्म पिरियडमा तपाईले राम्रो रिटर्न प्राप्त गर्न सक्नुहुनेछ। र एनएमबी क्यापिटलले तपाईहरुको लागि एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 निष्कासन गर्दैछ। तपाईहरुले चाहिँ यस म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुनेछ। यो चाहिँ एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो। यस एनएमबी क्यापिटलले चाहिँ कुल 12 करोड इकाइ म्युचुअल फन्ड निष्कासन गर्न लागेको हो भने जसमध्ये चाहिँ 1 करोड 68 लाख इकाइ चाहिँ प्रबन्धक एनएमबी बैंकलाई छुट्याएको छ भने 12 लाख इकाइ चाहिँ योजना व्यवस्थापक एनएमबी क्यापिटललाई छुट्याएको छ र बाँकी रहेको 10 करोड 20 लाख इकाइ चाहिँ तपाई हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यसले बिक्री गर्ने छ। यस एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 मा चाहिँ हामीले प्रति इकाइ चाहिँ 10 रुपैयाँको दरमा खरिद गर्न पाउने छौं भने यस म्युचुअल फन्डको अवधि भनेको चाहिँ यसको बाँडफाँड भइसकेपछि 10 वर्षको रहेको छ र हामीले लगाएको लगानीको रकम चाहिँ 10 वर्षपछि हामीले डाइरेक्ट रिटर्न हाम्रो खातामा प्राप्त गर्ने छौं र हामीले कमाएको प्रफिट पनि हामीले डाइरेक्ट चाहिँ हाम्रो खातामा नै प्राप्त गर्ने छौं। यस म्युचुअल फन्डमा चाहिँ हामीले साउनको 26 गतेदेखि आवेदन दिन सक्नेछौं भने यसमा चाहिँ हामीले न्यूनतम 100 इकाइ देखि 1 करोड 20 लाख इकाइसम्म चाहिँ आवेदन दिन सक्ने छौं। तर हामीले चाहिँ म्युचुअल फन्डमा थोरै किताको लागि लगानी गर्नुभन्दा साथीहरु हामीले चाहिँ लगभग 1 लाख 2 लाख रुपैयाँ चाहिँ यसमा लगानी गर्न सक्छौं। हामीले जति सक्दो धेरै पैसा चाहिँ यसमा लगानी गर्यौं भने हामीले चाहिँ राम्रो रिटर्न जेनेरेट गर्न सक्छौं। यस म्युचुअल फन्डमा लगानी गर्नको लागि चाहिँ हामीले मेरो शेयर एप या मेरो शेयर वेबसाइटबाट अनलाइन मार्फत पनि आवेदन दिन सक्छौं भने जसले चाहिँ अनलाइन मार्फतको सुविधा लिएको छैन उहाँहरुले चाहिँ नेपाल धितो पत्र बोर्डबाट सियास्व प्राप्त बैंक तथा वित्तीय संस्थामा गएर तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। यस म्युचुअल फन्डमा चाहिँ हामीले साउनको 31 गतेसम्म आवेदन दिन सक्ने छौं साथीहरु। हामीले चाहिँ साउनको 31 गते भित्रमा चाहिँ यस म्युचुअल फन्डमा लगानी गर्नु पर्ने छ भने केही कदाचित चाहिँ साउनको 31 गते भित्रमा पूर्ण आवेदन नपरेको खण्डमा चाहिँ भदौको 9 गतेसम्म यसको म्याद लम्बाइनेछ भनेर कम्पनीले चाहिँ जानकारी दिएको छ। तपाईहरुलाई यो जानकारी कस्तो लाग्यो साथीहरु? जानकारी मन परेमा भिडियोलाई एउटा लाइक गरिदिनु होला र सक्दो शेयर गरिदिनु होला र कमेन्ट गर्नु होला तपाईलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो भनेर। र साथै तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै रहेको बेल नोटिफिकेसन बेल अन गर्न सक्नुहुनेछ। र साथै यो भिडियो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ।